हजारौं नेता जन्मे राजनेता बन्न सकेन। अब गाउँ गाउँमा सिंहदरा छ भने त्यो अब चाहिँ रविको आगमनले हेर्नुहोस् आजै हो क्यारे उनी चाहिँ 1:30 बजेको फ्लाइटमा उनी चाहिँ भागे। विनोद चौधरी चाहिँ भागे, आरजु देउबा पनि भाग्नुभयो, भागेको सत्य हो, मन्जु खाँड पनि भाग्नुभयो होइन। अब के त भन्दा अब यहाँ भागेर पनि कहाँ जाने, यो संसद अवरोधले कुनै अर्थै राख्दैन। होइन भने उसले आफ्नो चाहिँ के भन्दा पुरा शरीर नै भनौँ खोलेर नाङ्गोपन देखाएको अवस्था छ। राजनीति दबाव प्रभाव कसै पनि नलाग्नुहोस्, ऐन पल्टाउनुहोस्, कारबाही गर्नुहोस् भनेर चाहिँ भन्ने त नेपालकै इतिहासमा पहिलो गृहमन्त्री र पहिलो प्रधानमन्त्री हो नि। त्यसैले विनोद चौधरी पनि भागेको अवस्था हो, सायद अरुण चौधरी पनि भाग्छन् होला, बसन्त चौधरी भाग्छन् होला। अब के भन्दाखेरि अब आरजु राणा भागेकी अवस्था हो, उनले उन्मुक्ति पाउने विकल्पै छैन। देशको दुईटा बाहरूले होइन रविलाई चाहिँ अगाडि बढाएर देशको चाहिँ भाग्य निर्माण गर्ने, यो गठबन्धन नहुँदा रविजीलाई प्रधानमन्त्री बन्नुहोस् भनेर बाटाबाट छोप्दै हिँडेको अवस्था, प्रधानमन्त्री स्वीकार गरेको अवस्थामा अहिले आएर नेपाली काङ्ग्रेसले आज चाहिँ के भन्दा बोल्न नदिने, छिर्न नदिने भनेर हाम्रा मान्छेहरूलाई अब चाहिँ यो सरकारले छोड्दैन, न प्रधानमन्त्रीले छोड्ने भए, न गृहमन्त्रीले छोड्ने भए, ठेकदारहरूको जमात छ, त्यो जमात त सबै कारबाहीमा पर्ने भयो। जनताको नजरमा यो नेपाली काङ्ग्रेस नै विसर्जन हुने भयो। यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व डिएसपी केपी सर। सर यहाँलाई स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। बार बार गृहमन्त्रीज्यूको राजीनामा मागिरहेको अवस्था छ। यो तपाईँले भन्नु यो के भन्छ लोकलज्जा। अब काङ्ग्रेसको जतिवटा चाहिँ सान मान इज्जत प्रतिष्ठा थियो जननजरमा चाहिँ उसले देशलाई भ्रमलुट गरेर देशको चाहिँ अस्मिता राष्ट्रिय स्वाधीनता नदी नाला कल कारखाना बेचेर अहिले आएर गगन थापाकोमा रवि अब स्वर्णिम वाग्ले गगन थापा भनेका त त्रिकोणात्मक सम्बन्ध छ। अब भने गगन लड्ने ठाउँमा काठमाडौँको क्षेत्र नम्बर 2 हो क्यारे। अब त्यहाँ चाहिँ घन्टीको चाहिँ उम्मेदवारै उठाइएन। रविले त उसलाई उहाँ गगनजीलाई सम्मान गरेको अवस्था हो। उहाँ प्रधानमन्त्रीको ताबेदार हुनुको लागि अब भनौँ चुनावपछि मिसन भनौँ पीएम भन्ने हिसाबमा उहाँले गरेको अवस्था पनि हो। अब अहिले आएर के भयो भन्दा आफ्नो बाख्रा पालनका कुराहरू, स्वास्थ्य प्रकरणमा घोटाला भएको कुराहरू, किन उहाँ पनि अछुतो हुँदैन। मोहरा त पक्राउ परे, हामी त मोहरा मात्रै हौँ भन्ने मानिसहरू पनि उनीहरू भाग्न थाले भन्ने पनि चर्चा चलेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाज्यूकी धर्मपत्नी आरजु देउबा नेपालबाट भागेर भारत गएको भन्ने पनि चर्चाको विषय बनेको छ। के भागेकै हुन् जस्तो लाग्छ हजुरलाई? वास्तवमै यहाँको प्रश्न अत्यन्त चाहिँ मार्मिक पनि छ, सान्दर्भिक पनि छ। अब चाहिँ आरजु देउपा भुटानी शरणार्थी काण्डमा चाहिँ भनौँ पहिला अडियो प्रकरण भएको एउटा डिजाइनर प्लानर जग्गाको प्लटिङदेखि लिएर सेनी टाइजर प्याडको आफ्नो भन्सारमा चाहिँ बिचौलिया खडा गरेर राष्ट्रिय अर्थतन्त्रमा ठुलो असर पारेर यी काण्डले चाहिँ के भन्दा अब म चाहिँ लुक्न सक्दिनँ भन्ने हिसाबले उहाँले चाहिँ वैदेशिक शक्तिलाई चाहिँ गुहार्नको लागि दिल्ली गएर आरएसएसको अध्यक्षज्यूको खुट्टामा चरण कमलमा पर्नु भएको छ। यो उहाँलाई चाहिँ के भन्दा विदेशी शक्तिले पनि बचाउन सक्दैन, उहाँ कानुनी कठघरामा आउनै पर्छ। यदि आउनु भएन भने रेड कर्नर नोटिस जारी हुन्छ। अर्को रविलाई चाहिँ सहकारी ठग भन्नुमा कुनै अर्थ छैन। महाधिवक्ताले अनुसन्धान गर्दाखेरि रविमाथि मुद्दा चल्ने प्रकृति छैन भनेर फाइल क्लोज गरेको अवस्था छ। स्वयं देशको कार्यकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि यो घटनामा संलग्न छैनन् तिबिरै भागेको अवस्था हो। रविले भागेको अवस्था त होइन, यिनै ठगहरूले भगाएका हुन्। पोखराबाट पनि 18 जना चाहिँ वान्टेड भएर 4 जना पक्राउ भएको अवस्था छ। रविको कुनै पनि भनौँ के भन्दा कुनै पनि प्रमाण चाहिँ प्रभावित हुँदैन। त्यो हिसाबले मैले गृहमन्त्री बनाएको हुँ। कुरा चाहिँ आरोप प्रत्यारोप लगाएर आफूले चाहिँ पानीमाथि ओबान हुनको लागि राज्यको सम्पत्ति लुटिएको व्यवस्थापन गर्नको लागि हुटिट्याउ मच्चाएर काङ्ग्रेसले यो नौटङ्की नाटक र यो कुस्ती किन खेलिरहेको छ? प्रहरीलाई स्वतन्त्र भएर काम गर्नको लागि अगाडि बढ्न स्पष्ट आदेश दिएको अवस्था छ। विनोद चौधरीलाई चाहिँ के भन्दाखेरि विनोद चौधरी, बसन्त चौधरी, अरुण चौधरीको चाहिँ अनुसन्धानको फाइलमा सिबिआईमा अलरेडी थियो। यसोभन्दा बाहिर जान त सकिन्न। नेपाल प्रहरीले विगतमा चाहिँ तपाईँको चाहिँ दुबई, कतार, सिङ्गापुर, बेलायत, अस्ट्रेलियाबाट अपराधीहरूलाई पक्राउ गरेर लिएको अवस्था छ। त्यसैले चाहिँ के भन्दा भागेर अर्थ छैन। तर विनोद चौधरीको चाहिँ अनुसन्धान गर्दै जानु भने देशलाई उनले चाहिँ भन्दा देशको सम्पत्ति लुटेका छन्। देशको सम्पत्ति लुटेर विदेशमा विभिन्न फ्याक्ट्रीहरूमा होइन लगानी गरेका छन्। यो त के भन्दा अब कुनै पनि एउटा भ्रष्टाचारीलाई अनुसन्धान गर्दाखेरि चुनमा लगानी, जहाजमा लगानी, बाल मन्दिरका चाहिँ भनौँ अरबौँको जग्गा चाहिँ अतिक्रमण गरेर सरकारी जग्गा हडपेका कुराहरू, यहाँ त असङ्ख्य अपराधमा संलग्न भएर यो देशलाई थला पारेको अवस्था छ। जब उहाँले चाहिँ के गर्नु भन्दा एमसिसी सम्झौता गर्दा व्याख्यात्मक 10 बुँदे व्याख्यात्मक टिप्पणी प्रस्तुत गरेर उहाँले चाहिँ भन्नुभयो आज चाहिँ अमेरिकी सेनाहरू हाम्रो चाहिँ विद्यालयमा यदि चाहिँ यो चाहिँ अमेरिकी सेना
नेपालमा आयो भने मलाई चाहिँ के मुण्डन गरिदिनु होला, मलाई थानकोट कटाउनु होला, मेरो नागरिकता जफत गर्नु होला, मेरो सम्पत्ति राष्ट्रियकरण गर्नु होला भनेर उहाँले भने होइन। यो कालखण्डमा उहाँ पनि चाहिँ भ्रष्टाचारमा लुलुप्त भएको चाहिँ व्यक्ति हो। प्रहरीलाई राजनीतिक दुर्गन्धबाट चाहिँ के भन्दाखेरि उन्मुक्ति दिएर राजनीतिक सत्ता पावर पहुँचबाट चाहिँ के भन्दा पन्छाएर यस्ता भनौँ राष्ट्रका विभिन्न चाहिँ भ्रष्टाचारका काण्डमा अनेकौँ चाहिँ राष्ट्रघाती अपराधिक काण्डमा संलग्न भएका व्यक्तिहरू, फरार अपराधीहरू, जस्तै फरारमा चाहिँ जघन्य अपराधमा फरार भएका, वित्तीय चाहिँ ठगेर फरार भएका, यावत चाहिँ के भन्दा फौजदारी अभियोग अन्तर्गत फरार भएका, अदालतबाट वान्टेड जारी भएका मान्छेहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएर त्यसमा जोसुकै किन्नुहोस्, अब चाहिँ अगाडि बढ्नुपर्छ भनेर सम्मानित प्रधानमन्त्रीको चाहिँ निर्देशन र चाहिँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीको चाहिँ के भन्दाखेरि समर्थन र चाहिँ अहिलेका चाहिँ गृहमन्त्री रवि लामी छानेको चाहिँ एक्सन, अहिलेको प्रधानमन्त्रीलाई सलाम पनि छ, नमन पनि छ। अब चाहिँ देशलाई बनाउनेमा अगाडि बढ्नुहोस्। 3.5 करोड जनता हरेक समय 24 घण्टा पहरेदारी गरेर साथ दिने प्रण र प्रतिबद्धता लिएको पनि जनआवाजलाई यहाँकी मिडियाद्वारा मैले पस्कन र ध्यान आकर्षण गर्न चाहेँ। गृहमन्त्री चाहिँ माननीय गृहमन्त्री रवि लामी छानेज्यूले प्रहरीबाट सुरु गर्नु, नेपाली काङ्ग्रेसको पनि के भन्दाखेरि सबै त्यो प्रकाश शरण महत, रामशरण महत लगायतका अरू नाम नभनौँ, भाग्न सक्छन्। दर्जनौँ चाहिँ के भन्दा भ्रष्टाचारी, देशघाती, राष्ट्रघाती व्यक्तित्वहरू पक्राउ गर्ने हुने भयो। त्यसै गरी अब एमालेका पनि धेरै चाहिँ नेताहरू चाहिँ पक्राउ गर्ने अवस्था जन्मियो। देशमा दण्डहीनताको अन्त्य, जनतालाई चाहिँ सुरक्षात्मक प्रत्याभूति दिनको लागि हामीले पहिल्यै भनेका थियौँ, जबसम्म नेपाल प्रहरीलाई सोक्छ, निर्भीक र चाहिँ राजनीतिभन्दा बाहिर राखेर उसलाई अधिकार सम्पन्न बनाएर अगाडि बढाइदिन, तबसम्म समाज र राष्ट्रमा सुरक्षा हुँदैन भन्ने कुराले अपराधीसँग संलग्न भएका उच्च अधिकारी समेतलाई चाहिँ कानुनी दायरामा ल्याएर कारबाही भएको अवस्था विद्यमान छ। राष्ट्रिय योजनाहरू प्रभावित हुनुहुन्छ। विश्वको शक्तिशाली र चाहिँ सबैको सम्भावना भएको देश आज चाहिँ के भन्दा हरेक जडीबुटीदेखि लिएर एउटा पानीको मात्रै व्यवस्थापन गरे पनि हामी समृद्धशाली बन्ने देशका नागरिक आज चाहिँ विदेशमा गएर श्रम पसिना बगाउनु परेको छ। दिनको तपाईँको 4वटा लास चाहिँ बाकसमा बन्द भएर आएको छ। हिसाब गर्दा 1600 लास चाहिँ भनौँ रुँदै गएका छन्, लासमा फर्किया छन्। यस्तो दुर्दशा कसले बना? नेपालमा कानुन छ, कानुनको कार्यान्वयन भएन, नेता छ, नेता जस्तो भएन, प्रशासन छ, प्रशासन जस्तो भएन, प्रहरी छ, प्रहरी जस्तो भएन, समाज छ, समाज जस्तो भएन, राष्ट्र छ, राष्ट्र जस्तो भएन। आज यस्तो वैभवशाली विश्वलाई लिड गर्ने एउटा कहिले पनि स्वाधीन नभएको, कहिले पनि राष्ट्रिय भनौँ स्वतन्त्र दिवस नमनाएको भनौँ योभन्दा तपाईँको चाहिँ वासिङटन के अरे तपाईँको अमेरिकाको खोजी वासिङटन उसले खोज्दाखेरि तपाईँको चाहिँ नेपालको सिंहदरबार बनेको यस्तो वैभवशाली राष्ट्र कोरिया, ब्रिटेनलाई चाहिँ खाद्यान्न चाहिँ दिने राष्ट्रलाई आज चाहिँ यस्तो हरिकङ्गाल नर्क कसले बनाओ भने यिनै चाहिँ भ्रष्टाचारी, देशघाती, विदेशीका दलाल, लम्पसरवादी, अनुभवहीन, विवेकहीन दुर्जनहरूले बनाए। त्यसैले अब यो दुष्ट गृहमन्त्रीज्यूको राजीनामा माग्ने ती नेताहरूलाई के भन्नुहुन्छ तपाईँ? ती नेताहरू नेतै होइनन्, यी नेता भएका भए राजनेता हुन्। ती आज चाहिँ पटक पटक सबभन्दा पहिला नेपालको राज्य शक्तिमा दोहन गरेर, लुटेर, राज्य सञ्चालन गरेर, प्लेन हाइजेक गरेर, विद्रोह गरेर होइन देशलाई चाहिँ के भन्दा मैले आज तपाईँलाई एउटा कुरा भनौँ, यिनीहरूले के थियो भने भारतमा के थियो भन्दा त्यतिखेर चाहिँ त्यहाँका राजाहरूलाई चाहिँ के भन्दा अधीनमा पारेर त्यो सारा राज्यको चाहिँ एकीकरण गरेर चाहिँ ब्रिटिसले त्यहाँ भनौँ एउटा इन्डिया बनायो होइन। यहाँ पनि के थियो भन्दा यो राजालाई हटाउनको लागि यो षड्यन्त्र जस्तै तपाईँको 17 सालमा राजालाई हटाएपछि गणतन्त्र सङ्घीय भनौँ यो भनौँ न सङ्घीय राज्यको स्थापना गरिसकेपछि सिक्किम बनाउने, अब तपाईँको चाहिँ फिजी बनाउनेमा चाहिँ नेहरू लागेको अवस्था थियो। देशको राष्ट्र, राष्ट्रियता, धर्म र इतिहासलाई बचाउनको लागि महेन्द्रले चाहिँ देश बचाउनको लागि कु गरेर 10-11 वर्षमा कायापलट गरे विकासका कुरा हेर्ने तपाईँले देखिरहेको छ। भनेपछि यहाँ के त भन्दा देशको भू धरातलीय राजनीतिलाई बुझेनन्। यी विदेशीबाट गाइड भए, आफ्नो विवेक, योग्यता, क्षमता, जनताप्रति जवाबदेहिता, राष्ट्रप्रति इमान्दार, नेपाल आमाप्रति वफादार भएर एउटा बढ्न सक्ने कुनै पनि राजनेता जन्मेन। हजारौँ राजनेता जन्मे तर हजारौँ नेता जन्मे, राजनेता बन्न सकेन। अब यसको परिणाम के भन्दा अब गाउँ गाउँमा सिंहदरबार छ भन्थ्यो, अब चाहिँ रविको आगमनले हेर्नुहोस् गाउँ गाउँमा अब साँच्चै नै के भन्दा सरकार छ भन्ने कुरो प्रत्याभूति हुन गइरहेको जनताले आभास र महसुस चाहिँ गरेको पक्कै पनि हेर्नुहोस्। जस्तो अहिले तपाईँले यो भन्दै गर्दा गृहमन्त्रीज्यूलाई प्रशंसा गर्ने, उहाँको कामलाई प्रशंसा गर्ने त नेपाली जनता छँदैछन् र त्यो मात्रै नभएर उहाँलाई गो अहेड रवि
रविमाथि कुनै पनि त्यस्तो कसुर छैन, हामीले प्रहरीबाट पनि बुझ्यौँ, सबैतिरबाट बुझ्यौँ भन्ने प्रधानमन्त्री प्रचण्डलाई के भन्न चाहनुहुन्छ? यो खुलेर साथ दिइरहनु भएको छ। होइन, मैले के भने प्रचण्डजीलाई र चाहिँ केपी शर्मा ओली पूर्व प्रधानज्यूलाई मैले सम्मानित रूपमा सम्मान गर्न थालेँ। विगतमा उहाँहरूलाई चाहिँ सुधार्नको लागि, उहाँको पुच्छर निमट्नको लागि, उहाँले बाटो बिराएकोलाई तेर्साउनको लागि मैले उहाँलाई पटक पटक चाहिँ मिडियाद्वारा एउटा ध्यानाकर्षण सुझाव दिएको अवस्था थियो भने अब उहाँहरूले के भन्दा भन्छ प्रचण्डजीको उत्तराधिकारी छैन। एउटा बिचरा चाहिँ नि प्रकाश दाहाल थियो, उनले पनि भनौँ यो धरती छोडेर गए। हाम्रो केपी शर्मा ओलीज्यूको त कुनै सन्तान छैन भने अब देशका यी सारा नेपालका जनता हाम्रा सन्तान हुन्। रवि भनेको के हो भन्दाखेरि हाम्रो एउटा चाहिँ के भन्दा उत्तराधिकारी हो। अब रविलाई साथ दिएर रवि जस्ता चाहिँ युवाहरूलाई, जस्तै अहिले हामीले नेगेटिभ नल्याउँ, अब जस्तै के भनौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि आफ्नो पार्टीमा नयाँ नयाँ युवा दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लगायत नयाँ नयाँ युवाहरू आएछन्। एउटा युवाहरूलाई नै अब हामीले पहिलेदेखि भन्ने गरे हो, जबसम्म यो देशको भागडोर, यो राज्य सत्ता जबसम्म चाहिँ भन्दा युवामा हस्तान्तरण हुन सक्दैन तबसम्म देशमा किञ्चित विकास र समृद्धि सम्भव छैन भनेर हामीले 15 वर्षदेखि चाहिँ कुर्लिएको, रोडमा कुर्लिएको अवस्था पनि हो। अहिले उहाँहरूले विगतमा गरेका कमी कमजोरीलाई प्रायश्चित्त गरेर रवि जस्ता युवाहरूलाई साथ दिएर आशीर्वाद दिएर गल्तीलाई प्रायश्चित्त गरेर भ्रष्टाचारमा जोसुकै संलग्न भए पनि निर्मम तरिकाले दुधको दुध पानीको पानी अनुसन्धान गरेर यो राज्यको ढुकुटीको भनौँ जो सम्पत्ति छ, तपाईँ हाम्रो सम्पत्ति लुटिएको छ, त्यो सम्पत्तिलाई चाहिँ फिर्ता गरेर दोषीलाई चाहिँ निर्मम भएर कारबाही गरेर सम्पत्ति छानबिन गरेर विदेशका खाता, स्वदेश चल अचल सम्पत्ति लगानी होइन, तपाईँको चाहिँ के भन्दाखेरि सुन के छ सारा कुरालाई व्यवस्थित गरेर अब राष्ट्र निर्माण गर्ने वैकल्पिक अन्तिम शक्ति भनेकै यही सरकार हो। यो सरकार फेलियर भयो भने देशमा न दल हुन्छ, न राजनीति हुन्छ, न यी पात्र पद्धति रहन्छन्। यी सारा चाहिँ के भन्दा एउटा वडा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसम्म, विगतका वर्तमानसम्मका राष्ट्रपतिसम्म, सचिवसम्म, मुख्य सचिवसम्म, उच्च स्तरीय कर्मचारीसम्म, भन्सारका डिजीदेखि लिएर भन्सार अधिकारीदेखि लिएर मालपोत अधिकारीदेखि लिएर कोही चोखो छैन। अल आर द करप्टेड होइन अहिले र विगतका। त उनीहरूले एउटा सुब्बा भीमकान्त ढकालसम्म भन्ने आएको थियो, उसको चाहिँ 4 वर्षमा चाहिँ वर्षमान पुन होइन तपाईँको चाहिँ यो भनौँ यो चाहिँ के भन्दा नन्दकिशोर पुन पूर्व उपराष्ट्रपतिको पछि लागेर 4 वर्षमा अरबौँ कमाएर अहिले अख्तियारमा धाएको अवस्था छ। हेर्नुहोस्, एउटा चाहिँ भन्सार बस्ने पिउनले चौकीदारले चावडा घर काठमाडौँमा बनाएको अवस्था छ भने एउटा पिउनले चावडा घर बनाउँछ भने त्यो भन्सारमा पैसा खुवाएर डिजी भएर पैसा खुवाएर जाने भन्सार अधिकृतले कति पैसा कमायो होला, कति राज्य दोहोन होला, कति भन्सार छली गरे होला। त्यो हुनाले के भन्दा हरेक चिजलाई 1 to 1 एउटा एक्सन लिएर टिम गठन गरेर अगाडि बढेर चाहिँ यो के भन्दा यो भ्रष्टाचारको त्यो रोग छ, यो क्यान्सर छ, यो क्यान्सरलाई निर्मम गर्ने तरिकामा अहिले के भन्दा कुनै पनि बाँकी रहँदैन। यो संसद अवरोधले कुनै अर्थै राख्दैन। काङ्ग्रेसले जति संसद अवरोध गर्छ यसलाई समीक्षा गरेर आत्मसमीक्षा गरेर बरु चाहिँ अहिले सरकारलाई सहजीकरण सहयोग गर्ने काममा लाग्यो भने केही न केही उसले चाहिँ मलाई सम्मान रहला, होइन भने उसले आफ्नो चाहिँ के भन्दा पुरा शरीर नै भनौँ खोलेर नाङ्गोपन देखाएको अवस्था छ। हामी एउटा राजनीतिक एउटा विचारधारा र ध्रुवीकरणलाई हामीले हेर्दा विश्व राजनीतिलाई पनि हामीले उ गर्दाखेरि किन यो त सधैँ यस्तो हुँदैन। एउटा युगले एउटा मानिस जन्माउँछ। अहिले युगले जन्माएको मानिस भनेको के हो भन्दा रवि लामेछाने हो। त्यो युगले जन्माएको मानिसलाई यसलाई अगाडि बढाउनु पर्छ भन्दा साथ दिएको के हुनु भन्दा दुवै चाहिँ पूर्व र वर्तमान प्रधानमन्त्री हुन्। उहाँहरूले विगतमा जे गल्ती गर्नु हो त्यसको मेरो कुनै कटाक्ष छैन। अब विरोध होइन, देश कसरी बन्छ, देश कसरी रहन्छ, युवालाई स्वरोजगार कसरी गराउन सक्छ, शिक्षामा परिवर्तन कसरी गर्न सकिन्छ, 12 क्लाससम्म निःशुल्क शिक्षा त हुनु पर्यो नि। अहिले चाहिँ मलाई शिक्षा मन्त्री अब के भयो सुमना श्रेष्ठको एउटा भनौँ विद्यालय कलेजमा राजनीति गर्नु हुँदैन भन्ने एउटा राम्रो डिजाइन लिन, त्यो चाहिँ स्वागत योग्य छ। अहिले म सुन्दै थिएँ अब के भन्दा 12 कक्षासम्म पढ्दाखेरि एक पैसा कुनै विद्यालय लियो भने म कारवाही गर्छु भनेर 77 जिल्लामा चाहिँ परिपत्र शिक्षा मन्त्रालयले गर्यो भन्ने सुन्दा आई एम प्राउड अफ मनोहर भन्ने कुरा आयो क्या। हेर्नुहोस् होइन, एजुकेसन मिनिस्टरलाई गर्ने त गर्छ नि, गर्नको लागि के हुन्छ, यहाँ सिस्टम छ, कानुन छ, विधि छ, प्रणाली छ, न्यायालय छ, अदालत छ, पुलिस छ, सेना छ, सशस्त्र प्रहरी छ, निजामती प्रशासन छ, विधायिका छ, कार्यपालिका छ, न्यायपालिका छ। यिनले आफ्नो ठाउँमा रहेर जनता भनेका हाम्रा भगवान हुन्, हामी सबै नोकर हौँ। यिन देशको लागि मुलुकको लागि हामीले केही गर्नुपर्छ। हामी आजसम्मको इतिहासमा कुनै पनि मान्छेलाई चाहिँ डलरले पोलेको छैन, कुनै पनि मान्छे बेल ग्रेड नै किन्नुहोस् मलाई चाहिँ पैसाले पुगो भन्ने मान्छे जन्मेको छैन र पैसाले जलाएर कहिले मरेको छैन। त्यो हुनाले अन्तिममा म
मोर्ने, अब चाहिँ कसैले चाहिँ के भन्दा गाड्लान् बाटोमा गएर मिल्ने हो। अब कसैलाई पोल्छन् त्यही पशुपति आर्यघाटमा गएर त्यो डढिसकेपछि तपाईँको 5 भनौँ 1-2 माना भनौँ त्यो 1-2 किलो खरानी मात्रै हुने हो। जीवनलाई त अब देशको लागि केही गर्नु पर्यो नि त। अब पनि गर्दैनौँ, अब पनि हुटिट्याउँ गर्ने, प्रतिशोध गर्ने, एकले अर्को कठास गर्ने, फेरि गठबन्धन तोडेर फेरि चाहिँ के देउपासँग हात मिलाउन जाने, यो खालको परिस्थिति जन्म्यो भने लेखिराख्नुहोस्। अर्को शक्ति भनेको सैनिकको हुन्छ, दोस्रो शक्ति भनेको राजालाई स्थापित गरेर यो देशमा चाहिँ नयाँ शक्तिको परिवर्तन हुन्छ। सत्य त बोल्नुपर्छ। हामी त राष्ट्रवादी हौँ, राष्ट्र चाहिन्छ, मुलुक चाहिन्छ भन्ने हो। जसले राम्रो गर्छ त्यसलाई हामीले सम्मान गर्ने हो, जसले राम्रो गर्दैन त्यसलाई चाहिँ विरोध गर्ने हो, त्यसलाई कारबाहीमा ल्याउनु हो। यो कानुन छ भन्ने चाहिँ जनतालाई एउटा भनौँ के भन्दाखेरि प्रत्याभूति त हुनु पऱ्यो नि त। अब अहिले रविले तपाईँको 2 हप्ता नपुग्दै अब चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ प्रहरीको चाहिँ इन्फ्लुएन्स बढेको कुराहरू छ। प्रहरीले चाहिँ परिचालन शक्ति र पावर दिएको अवस्था छ, साथ दिएको अवस्था छ। राजनीति दबाव प्रभाव कसै पनि नलाग्नुहोस्, तपाईँले चाहिँ ऐन पल्टाउनुहोस्, कारबाही गर्नुहोस् भनेर चाहिँ भन्ने त नेपालकै इतिहासमा पहिलो गृहमन्त्री र पहिलो प्रधानमन्त्री हो नि। यस्तो सम्मान पाउँदा पनि फेरि आफ्नो दिएको पावर सत्ता अधिकारलाई विदेशीको डिजाइनमा, स्वदेशीको डिजाइनमा, लोभको डिजाइनमा यदि चाहिँ यो गठबन्धन चाहिँ भयो भने त अब त देशमा यो दल प्रणाली राजनेता र पार्टी त रहँदैन। यु हेभ टु नोटेट योर मिडिया, यो टेलिभिजन, मैले भनेको कुराहरू सत्य हो, ध्रुव सत्य हुन्छ। किनभने अब पनि चाहिँ सुध्रिने कुराहरू आउँदैनन् भने अब चाहिँ देशमा पार्टी यो राजनीति भन्ने कुरो समाप्त भएर जान्छ। यो 100% चाहिँ राजनीतिक भूधरातलीय विश्लेषण हेर्नुहोस्। जस्तो यो भन्दै गर्दाखेरि चाहिँ अब खण्डमा जो भागिरहेका छन्, एउटा द्रोह लागेर, भ्रष्टाचारको आरोप लागेर, छानबिनमा आउन डरले जो भागिरहेका छन्, तिनीहरू धमाधम जेल पर्ने सम्भावना कतिको देख्छ? वाइ नट? किन भन्दा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो विश्व एउटा ग्लोबलाइजेसनमा आएको छ। इन्टरपोल भनेको जस्तो भाग्दा भाग्दै महरासम्म थिए। भाग्दा भाग्दै त महरा त चाहिँ के भन्दाखेरि अब भैरवबाट चाहिँ उनी इन्डियातिर भाग्न लागेको अवस्थामा नि पक्राउ परेका हुन्। र मैले त यहाँकै साइड टेलिभिजनमा भनेको थिएँ मैले 24 घन्टाभित्र चाहिँ महरा पक्राउ हुन्छन् भन्थ्यो। त्यो एजुटेड भयो। हामीले पनि केही न केही अनुसन्धानका पाटाहरूलाई पनि हामीले राख्छौँ होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ अब यो भुटानी शरणार्थीको के भन्दा फाइल खोलिएको अवस्था छ। ऊ त अलरेडी खोलेको थियो। अब एक्सनमा जाने छुटेका पावरको भरमा, पहुँचको भरमा, सत्ताको भरमा आडमा छुटेका चाहिँ हाई चाहिँ सोफिस्टिकेटेड होइन भनौँ त्यो करप्टेड चाहिँ त्यो मान्छेहरूलाई त लिनु पऱ्यो। अब त यसमा के भन्दा यो चाहिँ के भन्दाखेरि तपाईँको ललिता निवास काण्डमा अझै दर्जनौँ चाहिँ मान्छे फस्छन्। हेर्नु अहिले सानातिना त भुरे माछा कर्मचारीलाई लिएर त्यो कारबाही गर्नु बेकार हो। त्यसमा योजनाकार, प्लानर र प्लटिङ गर्ने दिने के अरे भूमि सुधार अब त अझै चाहिँ त्यो के भन्दा मालपोतका अधिकृतदेखि लिएर अझै त्यहाँ के भन्दा जसलाई पावर पैसाको आरमा छोडिएको छ तिनी पनि आउने पक्षमा छन्। र अर्को कुरो के छ भन्दाखेरि जोसुकै होस् अब पूर्व प्रधानमन्त्री होइन माधव कुमार नेपाल र चाहिँ के पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि अनुसन्धानको दायरा हामीले चाहेको के भन्दा कानुन एउटा भूमि मान्छेदेखि लिएर राष्ट्रपतिसम्म कानुन एउटै हुनुपर्छ। यदि के नै गर्यो भूमि मान्छेले एउटा कानुन, मध्यवर्गले एउटा कानुन, व्यापारीले एउटा कानुन, आर्जु देउवा र विनोद चौधरीहरूलाई पनि कोच्नुपर्छ। कोच्नुपर्छ विथ हातकडी कोच्नुपर्छ। त्यो देखाउनुपर्छ। तब देशमा सुशासन भयो, समानुपातिक कानुन भयो, कानुनलाई कार्यान्वयन गर्यो। नेपाल प्रहरीले चाहिँ काम गर्यो, नेपाल प्रहरीलाई काम गर्न दियो। अहिले गृहमन्त्रीले सत्य काम गरे। चौधरीज्यूको कुरा गर्दै गर्दाखेरि चाहिँ मेरो इमान्दारिताको सर्टिफिकेट दिनु पर्दैन कसैले, म इमान्दार छु भनेर भनेको अवस्था छ। उहाँ कसरी इमान्दार हुनु? उहाँले 31 अरब चाहिँ के भन्दा राज्यलाई कर तिर्न बाँकी छ। देशका तपाईँ हाम्रा सारा सम्पत्ति, सारा ब्याङ्कको चाहिँ जनताका पैसाहरूलाई जम्मा गरेर उहाँले नोबेल ब्याङ्क खोल्नु छ। बङ्गलादेशमा छ, यहाँ पनि केही शाखाहरू छन्। यस्ता ब्याङ्कमा चाहिँ उहाँको दर्जनौँ ब्याङ्कमा लगानी छ। उहाँको चाहिँ के भन्दाखेरि मलेसिया, कतार, भारतका विभिन्न प्रान्तहरूमा होइन विदेशमा भनौँ अनगिन्ती चाहिँ कारखानाहरू खोल्नु भएको छ। यो देशको तपाईँ हाम्रो धन सम्पत्तिलाई चाहिँ के भन्दा लुटेर उहाँलाई चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरण परेको हुनसक्छ। अब तपाईँको भ्रष्टाचार गरेका कुराहरू हुन्छन्, कर नतिरेका कुराहरू हुन्छन्। उहाँमाथि देश विदेश र चाहिँ विश्व अन्य ब्याङ्कमा राखेका पैसाहरू प्रभावित हुन्छन् भने त उहाँ त देशको अत्यन्त भ्रष्टाचारी उद्योगपति भएर भएन नि त। उद्योगपतिले के गरेछ उनको चाउचाउ हेर्नुहोस्। के छ त्यो भने जिजीका त्यो के बनाएको छन् नि त्यो हेर्नुहोस्। त्यसमा के छ भन्दाखेरि तपाईँ हाम्रो पैसालाई व्यवस्थापन गरेर देशलाई हरिकङ्गाल गराउने नाइके मध्येको पहिलो पात्र पनि त विनोद चौधरी हुन्। उनले आफ्नो चाहिँ के भन्दा इलेक्टेड होइन
नेपालमा समानुपातिक चाहिँ नि संसद भनेको श्रीमान श्रीमतीलाई भत्ता खानलाई मन्त्री बनाउनलाई दिने हो। आज पहिलाको युवराज खतिवडा मतलब जननिर्वाचित थियो। अब तपाईँको चाहिँ के भन्दाखेरि यो भनौँ हाम्रो चाहिँ राम्रो काम गरे, सम्मान छ, उहाँलाई चाहिँ राम्रो राम्रो भन्नु। नारायण काजीलाई पनि जनताले भोट दिएर जिताएको मान्छे हो। अब विगतमा प्रधानमन्त्री हुने पनि राष्ट्रिय सभामा लिएर नाटक गरे भनेपछि यो उप भन्ने चिज ठ्याक्कै रोक्नुपर्छ र समानुपातिक भन्ने परिस्थिति ठ्याक्कै हटाउनुपर्छ तत्काल। अब चाहिँ के भन्दा रविले सङ्घीयता हटाउनेतर्फ अहिलेको प्रधानमन्त्रीले बुझ्नै पर्छ। यो हामीले धान्न सक्दैनौँ, सेतो हात्ती हो। किन त्यो हुनाले रविले चाहिँ मतलब सङ्घमा चाहिँ त भनौँ के अरे त प्रदेशमा त आफ्नो उम्मेदवारी दिएन नि त। त्यसको अर्थ उनले पनि बुझेका छन्, बुझ्दै जानुपर्छ। किनभने यो त के भन्दा जति चाहिँ सुनलाई चाहिँ गाल्यो त्यति चाहिँ परिष्कृत हुने हो। अकबरी सुनलाई कसिलाउन पर्दैन भने त उहाँ त राजनीतिक अभ्यासमा हुनुहुन्छ। उहाँले पनि भनौँ अनुभव, शिक्षा, ज्ञान, परिस्थितिलाई पनि अगाडि बनाउनु पर्छ। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो जति नेपालको अर्थतन्त्रलाई डामाडोल पारेर देशको अर्थ उन्नतिमा भनौँ घाटा भएका कुराहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ अब आर्थिक नीति, राष्ट्रिय एजेन्डा, कृषिको एजेन्डा, विकासको एजेन्डा, कल कारखानाको एजेन्डा, पानीको व्यवस्थापनको एजेन्डा होइन। कम्तीमा यस्तो चाहिँ विश्वको दोस्रो धनी देश, यहाँ त कम्तीमा चाहिँ युवाहरू त रोक्नु पर्यो। देशका सचेत युवालाई विदेशमा धकेल्नु भएन हो। विदेशमा चाहिँ पाइलट पढ्न जानको लागि, इन्जिनियर पढ्न जानको लागि, नासामा गएर रकेट बनाउनको लागि होइन, अथवा आविष्कार गर्नको लागि त्यो जानुपर्छ, त्यसमा कुनै तर श्रम बेच्नको लागि त्यो श्रम त यो देश राष्ट्र निर्माणमा लगाउनु पर्यो नि। भोलि हामी श्रीलङ्काबाट भारतबाट यहाँ लेबर ल्याएर काम गर्ने विकास गर्नको लागि। त्यो हुनाले युवालाई रोक्ने एउटा चाहिँ यो परिपाटी र अनलाइन सिस्टम भोटिङको परिपाटी र चाहिँ युवालाई के भन्दा स्वरोजगार गर्ने पद्धति विकास गरेर सबैलाई समान न्याय, समान कानुन, समान अवसर, समान चाहिँ के भन्दाखेरि वातावरण तयार गर्ने अहिलेको सरकारमाथि दायित्व आएको छ। अहिलेको प्रधानमन्त्रीलाई सलाम पनि छ, नमन पनि छ। गृहमन्त्रीलाई सारा जनताले, गृहमन्त्री भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, उहाँ भनेको देशको गृहमन्त्री हो। त्यो बुझ्नु पऱ्यो। माओवादी केन्द्रको चाहिँ प्रधानमन्त्री होइन पुष्पकमल दाहाल प्रचण्ड, उहाँ समग्र देश विदेशमा रहेका सम्पूर्ण नेपालीको अभिभावक हो भनेर कोहीलाई लाखा पार्टीको भरमा, आस्थाको भरमा कसैले चाहिँ लाखा पाखा नलगाइकन अब चाहिँ देशलाई बनाउनेमा अगाडि बढ्नुहोस्। सारा 3 करोड जनता हरेक समय 24 घण्टा पहरेदारी गरेर साथ दिने प्रण र प्रतिबद्धता लिएको पनि जनआवाजलाई यहाँकी मिडियाद्वारा मैले पस्कन र ध्यान आकर्षण गर्न चाहेँ। सुरक्षा, शिक्षा, घाँसबास, कपासको सवालमा यिनी अनभिज्ञ रहे। आफ्नै पारिवारिक पालन पोषणको लागि आफ्नो जीवन चाहिँ यिनीहरूले के भन्दा त्यसैमा देशको राष्ट्रिय ढुकुटी सिद्धाएर आफू बन्ने र आफ्ना मान्छेलाई बनाउने मात्र काम गरे, जसको फलस्वरूप देश चाहिँ के भन्दा दिनानुदिन अधोगतिमा गयो। सामाजिक सुरक्षा र समृद्धि चाहिँ भनौँ के भन्दा दिनानुदिन चाहिँ बिग्रेर गयो। जसले गर्दाखेरि अब यो चाहिँ देशको यो शासन पद्धति पात्र यावत कुराहरूले चाहिँ जनता चाहिँ अत्यन्त चाहिँ के भन्दाखेरि दुखी भएको अवस्थामा देशको अस्मिता, राष्ट्रिय सुरक्षा, स्वाधीनता र चाहिँ के भन्दा सार्वभौमसत्ता समेतलाई यिनीहरूले च्यालेन्ज गरेर चाहिँ के भन्दाखेरि देशका नागरिकमाथि पटक यिनीहरूले के गरे भन्दाखेरि ठग्ने काम गरे, देशलाई लुट्ने काम गरे। त्यसले गर्दा जनतामा एक प्रकारको निराशामय स्थिति भएको अवस्था विद्यमान थियो भने देशका युवाहरूले, जो सचेत युवाहरू छन्, जसको चाहिँ युवाको कर्मले राष्ट्रको भविष्य र समृद्धि निर्माण हुन्छ, त्यस्ता कर्णधारहरूलाई बाध्य भएर विदेशीले बाध्य बनाएका अवस्था, कृषिमा चाहिँ के भन्दा आत्मनिर्भरता नभएर सबै खाद्यान्न वस्तु समेत पराधीनताको भनौँ अवस्था यावत विभिन्न जन्म असङ्ख्य चाहिँ अपराधजन्य प्रवृत्ति गरेको विशेष सारबाट नेपाली जनताहरूले यी भनौँ राष्ट्रका नेतृत्वहरूलाई अत्यन्त के भन्दाखेरि दुष्ट प्रवृत्तिको रूपमा भनौँ समीक्षा गरेको अवस्था एकातिर थियो भने अहिले आएर चाहिँ के भन्दा अब पुष्पकमल दाहाल प्रचण्डज्यू सम्मानित प्रधानमन्त्रीज्यूले अब चाहिँ आफ्नो देशको आर्थिक अर्थतन्त्रलाई, धाराशायी भएको अर्थतन्त्रलाई एउटा चाहिँ भनौँ सुव्यवस्थित गर्नको लागि अब चाहिँ भोइ मान्छे, मिटर ब्याजी, सहकारी ब्याङ्क अब यावतमा चाहिँ ठगिएका ब्याज चर्को लिएर आफ्नो लिलाम आफ्नो धितोसम्म लिलाम हुन लागेको अवस्था र पूर्व मेचीदेखि पश्चिम महाकालीबाट खुट्टा भनौँ पैदल यात्रा आएर त्यो रोदन, त्यो चिच्याहाट यावत कुराहरूलाई देखिसकेपछि अब चाहिँ भएन।
अब चाहिँ शेरबहादुरजी अब के भन्दा मन्त्रीलाई परिवर्तन गर्नु पर्यो। अब केही 2-4 जना मन्त्रीलाई चेन्ज नगरिकन देशमा चाहिँ आर्थिक समृद्धिको चाहिँ कायापलट गर्न सकिन्न भन्ने हिसाबमा अब विशेषतः आर्जु देउपाको चाहिँ के भनौँ यो भन्छ कि नारी हट, बालहट, नारी हट, स्त्री वृद्ध हट भन्छ कि, यी तिनटाले हट गऱ्यो भने चाहियो चाहियो चाहियो। त्यो हिसाबमा चाहिँ नमानिसकेपछि अब कतिसम्म चाहिँ नि यो काङ्ग्रेसको चाहिँ नि एउटा भनौँ चौकीदार भएर बस्ने, अब काङ्ग्रेसको एउटा भरिया कहिलेसम्म हुने, कहिलेसम्म काङ्ग्रेसको पहरेदार बन्ने, कहिलेसम्म यो काङ्ग्रेसको बलिको पोखो भएर बस्ने भनेर उहाँले देशको समृद्धि र अर्थतन्त्रलाई सन्तुलित गर्नको लागि केपी शर्मा ओलीजीसँग समन्वय गरेर राष्ट्रिय स्वतन्त्र पार्टी समेतका सभापति रवि लामिछानेलाई समेत ल्याएर चारवटा पार्टीको गठबन्धनबाट एउटा चाहिँ सरकार अगाडि बढेर जसरी चाहिँ गृहमन्त्रीले अहिले चाहिँ के भन्दा आफ्नो दायित्व जबसम्म गृह प्रशासनमा सुधार हुँदैन, गृह प्रशासन भनेको प्रत्यक्ष जनतालाई के भन्दा भनौँ सरकार छ भनेर प्रत्याभूति दिने मन्त्रालय भनेको गृह मन्त्रालय हो। त्यसैले चाहिँ के भन्दाखेरि उहाँले जुन एउटा काण्डहरूको भनौँ एउटा पर्दाफास गर्नुभएको छ, क्रमशः चाहिँ नि ठुला माछा, पहिला त भुरा माछा पक्राउ हुन्थे। अब त्यो विगतको समयमा कृष्णबहादुर महराज्यूले होइन भन्नुभएको थियो हामी त भुरा माछा हौँ, साना माछा हौँ, ठुला माछा त हेर्नै बाँकी छ भन्ने कुरा उहाँ स्वयंले गर्नुभएको थियो। त्यसै क्रममा उहाँको छोरालाई चाहिँ भनौँ सहकारी काण्डमा अब सुन काण्डमा होइन समेत चाहिँ पक्राउ गरेको अवस्था छ भने उहाँ स्वयं पनि लाई पक्राउ गरेर तपाईँको चाहिँ अहिले 4 दिनको म्याद थपेर अनुसन्धानमा लिएको अवस्था पनि विद्यमान छ। र यसै गरी प्रहरीमा चाहिँ भनौँ के भन्दा सुधार नभइकन समाजको सुधार हुँदैन, राष्ट्रको सुधार हुँदैन। प्रहरी भनेको सुरक्षात्मक भनौँ आन्तरिक सुरक्षा कवचको रूपमा राज्यले लिएको हुन्छ। त्यो प्रहरीलाई सुसम्पन्न र चाहिँ व्यवस्थित, मर्यादित र उसले चाहिने इक्विपमेन्टहरू र सवारी साधनहरू अब भनौँ उसलाई चाहिँ सरसुविधालाई सुसम्पन्नतातर्फ लक्षित गरेर प्रहरीलाई राजनीतिक दुर्गन्धबाट चाहिँ के भन्दाखेरि उन्मुक्ति दिएर राजनीतिक सत्ता पावर पहुँचबाट चाहिँ के भन्दा पन्छाएर यस्ता भनौँ राष्ट्रका विभिन्न चाहिँ भ्रष्टाचारका काण्डमा अनेकौँ चाहिँ राष्ट्रघाती अपराधिक काण्डमा संलग्न भएका व्यक्तिहरू, फरार अपराधीहरू, जस्तै फरारमा चाहिँ जघन्य अपराधमा फरार भएका, वित्तीय चाहिँ ठगेर फरार भएका, सहकारी फरार भएका, भनौँ बलात्कारको आरोपमा चाहिँ फरार भएका, चोरीमा फरार भएका, यावत चाहिँ के भन्दा फौजदारी अभियोग अन्तर्गत फरार भएका, अदालतबाट वान्टेड जारी भएका मान्छेहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएर त्यसमा जोसुकै किन्नुहोस् अब चाहिँ अगाडि बढ्नुपर्छ भनेर सम्मानित प्रधानमन्त्रीको चाहिँ निर्देशन र चाहिँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीको चाहिँ के भन्दाखेरि समर्थन र चाहिँ अहिलेका चाहिँ गृहमन्त्री रवि लामिछानेको चाहिँ एक्सन जस्तो यो चर्चा गर्दै गर्दा हिजो अस्तिको दिनमा मात्रै कृष्णबहादुर महरा माओवादीका उपाध्यक्ष पूर्व सभामुख पक्राउ परे। उनी पक्राउ परे लगत्तै नेपालको राजनैतिक वृत्तमा ठुलै तरङ्ग आयो। त्यो आइसके पछाडि अन्य भ्रष्टहरूको मुटु काप्न सुरु गरिहाल्यो। यथार्थ महरा त पक्राउ परे, हामी त मोहरा मात्रै हौँ भन्ने मानिसहरू पनि धेरै आए, उनीहरू भाग्न थाले भन्ने पनि चर्चा चलेको छ। जस्तो यो भन्दै गर्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूकी धर्मपत्नी आर्जु देउवा नेपालबाट भागेर भारत गएको भन्ने पनि चर्चाको विषय बनेको छ। के भागेकै हुन् जस्तो लाग्छ हजुरलाई? वास्तवमै यहाँको प्रश्न अत्यन्त चाहिँ मार्मिक पनि छ, सान्दर्भिक पनि छ। कानुन सम्मत, विधि सम्मत चाहिँ सबैलाई समान चाहिँ अधिकार र समानान्तर कानुनको चाहिँ के भन्दा प्रत्याभूति हुनुपर्छ भन्ने कुराहरूमा अहिले जब कृष्ण महरा भनेको चाहिँ के भन्दा हाम्रो प्रचण्डज्यूका सम्मानित प्रचण्डज्यूका अत्यन्त प्रिय पात्र हुन्। बाबुरामले छोड्दा, अब नेत्र विक्रम चन्दले छोड्दा, अब चाहिँ किरण वैद्यले छोड्दा पनि सदैव एउटा सारथीको रूपमा काम गरेका, एउटा अत्यन्त नजिकको किचन क्याबिनेटमा रहेका पूर्व चाहिँ सभामुख कृष्णबहादुर महरा वर्तमान माओवादी केन्द्रका उपाध्यक्ष होइन ले चाहिँ लाई पक्राउ हुनुले के भइदियो भन्दा अहिले के सङ्केत दियो भन्दा अब चाहिँ के भन्दा अब सम्मानित प्रधानमन्त्रीले आफ्नै घरबाट चाहिँ यो भनौँ भ्रष्टाचारी र चाहिँ सुन तस्करीका चाहिँ व्यक्तिलाई नै कारबाही गर्नुभयो। अब कारबाही गरिसकेपछि त अब चाहिँ के भन्दा गृह मन्त्रालय अन्तर्गत पनि हाम्रा सुशासन र भ्रष्टाचारको चाहिँ जिम्मा लिएका रवि लामिछाने पनि तटस्थ भएर एउटा चाहिँ हिम्मतका साथ चाहिँ के भन्दा एरेस्ट गर्ने काममा सफल पनि भए। अब यसले त के लक्षित गर्यो भन्दा अब चाहिँ आर्जु देउपा भुटानी शरणार्थी काण्डमा चाहिँ भनौँ पहिला अडियो प्रकरण भएको एउटा डिजाइनर प्लानर, उहाँको स्कुलदेखि लिएर ठेकदारदेखि लिएर सौर बडा गडुवादेखि लिएर जग्गाको प्लटिङदेखि लिएर स्वास्थ्य घोटालादेखि लिएर सेनी
टाइगर प्याडको आफ्नो छोरालाई चाहिँ नि भन्सारमा चाहिँ बिचौलिया खडा गरेर राष्ट्रिय अर्थतन्त्रमा ठुलो असर पारेर नेपालकै सबभन्दा धनाढ्य चाहिँ महिलाको रूपमा राष्ट्रघात गरेको चाहिँ यी काण्डले चाहिँ के भन्दा अब म चाहिँ लुक्न सक्दिनँ भन्ने हिसाबले उहाँ के भन्दा नेपालमा अब मैले मेरो बुढाको सोर्सले पनि काम गर्दैन भन्ने हिसाबमा उहाँले चाहिँ वैदेशिक शक्तिलाई चाहिँ गुहार्नको लागि उहाँ दिल्ली परेर दिल्ली गएर आरएसएसको अध्यक्षज्यूको खुट्टामा चरण कमलमा पर्नु भएको छ। तर हाम्रो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय इन्भेस्टिगेसनले के भन्छ भन्दा यो उहाँलाई चाहिँ के भन्दा विदेशी शक्तिले पनि बचाउन सक्दैन, उहाँ कानुनी कठघरामा आउनै पर्छ। यदि आउनु भएन भने रेड कर्नर नोटिस जारी हुन्छ। र यसै मन्जु खाँडका कुराहरू पनि आए। मन्जु खाँड बालकृष्ण खाँड यो चाहिँ टोपबहादुर रायमाझी भनेका त साना माछा हुन्। ठुला माछाहरूको चाहिँ के भन्दा पर्दाफास पनि भयो। यो सुन प्रगणकमा धन्य धन्य दर्जनौँ चाहिँ माओवादी नेता पूर्व मन्त्रीहरू पर्ने अवस्था भयो। नेपाली काङ्ग्रेसको पनि के भन्दाखेरि सबै त्यो प्रकाश शरण महत, रामशरण महत लगायतका अरू नाम नभनौँ, भाग्न सक्छन्। दर्जनौँ चाहिँ के भन्दा भ्रष्टाचारी देशघाती राष्ट्रघाती व्यक्तित्वहरू पक्राउ गर्ने हुने भए। त्यसै गरी अब एमालेका पनि अब धेरै चाहिँ नेताहरू चाहिँ पक्राउ गर्ने अवस्था जन्मियो। अब अहिलेको अब चाहिँ के भन्दा भ्रष्टाचार सफाई अभियान, देशमा सुशासन, देशमा दण्डहीनताको अन्त्य, जनतालाई चाहिँ सुरक्षात्मक प्रत्याभूति दिनको लागि अब चाहिँ नि गृहमन्त्री चाहिँ नि माननीय गृहमन्त्री रवि लामी छानेज्यूले प्रहरीबाट सुरु गर्नु। हामीले पहिल्यै भनेका थियौँ जबसम्म नेपाल प्रहरीलाई सोक्छ, निर्भीक र चाहिँ राजनीतिभन्दा बाहिर राखेर उसलाई अधिकार सम्पन्न बनाएर अगाडि बढाइदिन तबसम्म समाज र राष्ट्रमा सुरक्षा हुँदैन भन्ने कुराले महसुस गर्दा एयरपोर्ट लगायत विभिन्न चाहिँ वर्षौँदेखि बसेका चाहिँ विभिन्न कर्मचारीलाई पदस्थापन, सरुवा अथवा अपराधीसँग संलग्न भएका उच्च अधिकारी समेतलाई चाहिँ कानुनी दायरामा ल्याएर कारबाही भएको अवस्था विद्यमान छ। जस्तो गृहमन्त्रीज्यूले कारबाही गर्न सुरु गर्दै गर्दा नेपाली काङ्ग्रेसका नेताहरू, युवा नेता भनिएकाहरूले बार बार गृहमन्त्रीज्यूको राजीनामा मागिरहेको अवस्था छ। यो तपाईँले भन्नु यो के भन्छ लोकलज्जा। अब काङ्ग्रेसको जतिवटा चाहिँ सान मान इज्जत प्रतिष्ठा थियो जननजरमा चाहिँ नि उसले विगतमा चाहिँ महाकाली सन्धि, अब तपाईँको चाहिँ अब लाउडादेखि लिएर अब चाहिँ नि तपाईँको चाहिँ अब कोशी चाहिँ कोशी सन्धि, गण्डक सन्धि, टनकपुर सन्धि, महाकाली सन्धि, एमसिसी सन्धि यावत कुराको देशलाई भ्रमलुट गरेर देशको चाहिँ अस्मिता, राष्ट्रिय स्वाधीनता, नदी नाला, कल कारखाना बेचेर चाहिँ देशलाई नै वान अफ द स्टेट अफ भनौँ भारतको रूपमा रूपान्तरण गरेको विगतमा त्यो छुपेको छैन। अहिले आएर गगन थापाकोमा रवि स्वर्णिम वाग्ले गगन थापा भनेका त त्रिकोणात्मक सम्बन्ध छ। हेर्नुहोस् अब भने गगन लड्ने ठाउँमा काठमाडौँको क्षेत्र नम्बर 2 हो क्यारे। अब त्यहाँ चाहिँ घन्टीको चाहिँ उम्मेदवारै उठाइएन। रविले त उसलाई उहाँ गगनजीलाई मतलब सम्मान गरेको अवस्था हो भने गगनजी किन अत्तालिनु भन्दा उहाँको पनि पार्टीमा विग्रह, आग्रह, प्रतिरोध र चाहिँ भएको छ। यहाँ 38 र 74को काङ्ग्रेसको विगतको इतिहास चाहिँ जीवन्तता लिएको अवस्था छ। उहाँ प्रधानमन्त्रीको ताबेदार हुनुको लागि अब भनौँ चुनावपछि मिसन भनौँ पिएम भन्ने हिसाबमा उहाँले गरेको अवस्था पनि हो। अब अहिले आएर के त के भयो भन्दा आफ्नो बाख्रा पालनका कुराहरू, स्वास्थ्य प्रकरणमा घोटाला भएको कुराहरू, किन उहाँ पनि अछुतो हुँदैन। जस्तो बाख्रा पालनको कुरा गर्दै गर्दाखेरि चाहिँ यति बेला गगन थापाज्यूलाई अहिले मात्रै होइन पहिलेदेखि बाख्राको संज्ञा दिने गरेको सर्वविदित छ। तपाईँ हामीले होइन कि नेपाली जनताले नै उहाँलाई बाख्रा भनेर एउटा उपनाम दिएको र उहाँले पनि मलाई त बाख्रा भन्छन्, जिस्काउँछन्, बाख्रा शब्द सुन्दा नि महिला भनेको जस्तो लाग्छ भनेर उहाँले भनेको पटक पटक सामाजिक सञ्जालमा आइ नै रहन्छ। सम्मानपूर्वक भन्नुपर्दा यति बेला नेपाली जनताले के भनेर प्रशिक्षण गर्न थालिसकेका छन् भने बाघलाई चाहिँ बाख्राले खाने भयो त्यसैले बाख्रो कराउन थाल्यो भनेर नेपाली जनताले पटक पटक भन्न थालेको अवस्था होइन। यो अवश्य पनि सत्य हो। किन भन्दा उहाँ गगन थापाज्यू अथवा भनौँ महराज्यू अथवा जो भ्रष्टाचारमा संलग्न भन्नुभएको छ, बिचौलिया, दलाल, राष्ट्रघाती, देशद्रोही, आफन्तीवादी परिवार सञ्चालन गर्ने, जनताको भाग्य र भविष्यमाथि पटक पटक खेलवाड गर्ने, देशको ढोगोटी लुटेर चाहिँ एउटा सर्टेन व्यापारी मार्फत चाहिँ खरबौँ पैसा विदेशमा लगेर थुपार्ने, यस्तो चाहिँ यी अपराधीहरूको बारेमा उनको कर्मलाई हामीले प्रतिवाद गर्ने हो, जनतालाई सुसूचित गराउने। आज गगन थापा एउटा देशलाई केही गर्छ भन्ने अनुहार चाहिँ व्यक्तित्वले एउटा पर्खर वक्ता र विद्वान व्यक्तित्वको रूपमा हामीले सम्मान गरेको अवस्था थियो। जब उहाँले चाहिँ के गर्नु भन्दा एमसिसी सम्झौता गर्दा व्याख्यात्मक 10 बुँदे व्याख्यात्मक टिप्पणी प्रस्तुत गरेर उहाँले चाहिँ भन्नुभयो आज चाहिँ अमेरिकी सेनाहरू हाम्रो चाहिँ विद्यालयमा अबदेखि लिएर चाहिँ भनौँ गस्ती पेट्रोलिङ गर्न लागेको अवस्था छ। यदि चाहिँ यो चाहिँ अमेरिकी सेना नेपालमा आयो भने, नेपाल कुनै हस्तक्षेप भयो भने मलाई चाहिँ के मुण्डन गरिदिनु होला, मलाई थानकोट कटाउनु होला, मेरो नागरिकता जफत गर्नु होला, मेरो सम्पत्ति राष्ट्रियकरण गर्नु होला भनेर उहाँले भने होइन।
भने उहाँको पनि के छ भन्दाखेरि यो चाहिँ के भन्दा यो कालखण्डमा उहाँ पनि चाहिँ भ्रष्टाचारमा लुलुप्त भएको चाहिँ व्यक्ति हो, त्यो हुनाले उहाँमाथि कारबाही छ भने अब विशेषतः आफ्नै पार्टीमाथि अहललाई ठडाइएको अवस्थामा जसले चाहिँ के भन्दा यो गठबन्धन नहुँदा रविजीलाई प्रधानमन्त्री बन्नुहोस् भनेर बाटाबाट छोप्दै हिँडेको अवस्था, प्रधानमन्त्री स्वीकार गरेको अवस्थामा अहिले आएर नेपाली काङ्ग्रेसले संसदीय मर्यादा विपरीत होइन, आज चाहिँ के भन्दा बोल्न नदिने, छिर्न नदिने, आफ्नो स्पष्टीकरण गर्न नदिने भनेर हाम्रा मान्छेहरूलाई अब चाहिँ यो सरकारले छोड्दैन, न प्रधानमन्त्रीले छोड्ने भए, न गृहमन्त्रीले छोड्ने भए। अब चाहिँ के भन्दा हामीले गरेका कुकर्म, राष्ट्रलाई गरेका घात, जनतालाई दिएको पीडा, हामीले बर्मलुट गरेको राज्य भनौँ यो ढुकुटीलाई अब पर्दाफास हुने भयो भनेर अहिले त्यहीँ त्रिपल चोर्ने, घडी चोर्ने होइन, तपाईँको चाहिँ अनेक प्रकारका ताण्डव मचाउने, 72 सालको भैँचलामा चाहिँ नि होइन खाद्यान्न लुट्नेदेखि लिएर अब त्यहाँको अरबौँ पैसा खाने, त्यहाँ त ठेकदारहरूको जमात छ, त्यो जमात त सबै कारबाहीमा पर्ने भयो। जनताको नजरमा यो नेपाली काङ्ग्रेस नै विसर्जन हुने भयो। यदि रविलाई राजीनामा दिन लगाइएन भने त हाम्रो अस्तित्व होइन, नेपालमै बस्ने चाहिँ वातावरण हुन नसक्ने भयो। जनता त सचेत बनिसकेका छन् भनेर आफूले गरेको अपराधलाई लुकाउनको लागि संसदीय अभ्यासको नाममा अब तपाईँको चाहिँ के भन्दा संसद अवरोध गरेर नाङ्गो नाच देखाएर भएको चाहिँ सान मान प्रतिष्ठा काङ्ग्रेसले चाहिँ आफूलाई विसर्जन गर्ने परिस्थितिमा लागेको, यसमा केही पनि होइन। अर्को रविलाई चाहिँ सहकारी ठग भन्नुमा कुनै अर्थ छैन। किन अर्थ छैन भन्दा प्रमाण छ। महाधिवक्ताले वक्ताको कार्यालयमा भनौँ अनुसन्धान गर्दाखेरि रविमाथि मुद्दा चल्ने प्रकृति छैन भनेर फाइल क्लोज गरेको अवस्था छ। स्वयं देशको कार्यकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि यो घटनामा संलग्न छैनन्। पोखरादेखि विभिन्न चाहिँ अनुसन्धान चाहिँ नेपाली काङ्ग्रेसकै पालामा चाहिँ जिबिरै भागेको अवस्था हो, रविले भागेको अवस्था त होइन, यिनै ठगहरूले भगाएका हुन्। त्यसैले गर्दाखेरि चाहिँ के त भन्दाखेरि पोखराबाट पनि 18 जना चाहिँ वान्टेड भएर 4 जना पक्राउ भएको अवस्था छ। रविको कुनै पनि भनौँ के भन्दा कुनै पनि प्रमाण चाहिँ प्रभावित हुँदैन। त्यो हिसाबले मैले गृहमन्त्री बनाएको हुँ। त्यसैले चाहिँ यसमा यो आडम्बरी बिना कामका कुरा चाहिँ आरोप प्रत्यारोप लगाएर आफूले चाहिँ पानीमाथि ओबान हुनको लागि, राज्यको सम्पत्ति लुटिएको व्यवस्थापन गर्नको लागि हुटिट्याउ मचाएर काङ्ग्रेसले यो नौटङ्की नाटक र यो कुस्ती किन खेलिरहेको छ यो भन्दै गर्दा यति बेला सिआइबीको अनुसन्धानको घेरामा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीज्यू, नेपालको एकमात्र अरबपति, नेपालको 1 नम्बर धनी व्यक्ति, हिजोको दिनमा उहाँको नाम आउँदाखेरि पनि उहाँको भाइलाई अनुसन्धानमा तानियो अरुण चौधरीलाई, तर विनोद चौधरीलाई तान्ने हिम्मत गर्लान् र भनेको अवस्थामा हिजो नारायण काजीज्यूले आँट नगरेको अहिले सिआइबीलाई गृहमन्त्रीज्यूको निर्देशन मार्फत सरकारी वकिलको कार्यालयमा उहाँलाई अनुसन्धानको लागि बोलाइयो भने अब यो देख्दाखेरि त विनोद चौधरी जसले नेपालको समस्त राजनीतिलाई प्रभाव पार्न सक्छन् त्यस्ता व्यक्तिलाई त अनुसन्धानको दायरामा ल्याएपछि अब ठुला माछा बाँच्ने त कथो कल्पित कहिलेको कुरा भनौँ यो अब तपाईँ के छ भन्दा विनोद चौधरी उनी प्रत्यक्ष निर्वाचित सांसद श्रीलङ्का भएको भन्ने पनि चर्चा छ, के भन्नु भन्दैछु। उहाँ प्रत्यक्ष सांसद पनि होइन। नेपाली काङ्ग्रेसको चाहिँ नि उनले चाहिँ के भन्दा टिकट लिएर द्रव्यदान दिएर आफ्नो चाहिँ गरेको 30 अरबको चाहिँ के भन्दा राज्यको कर तिर्न उनको बाँकी छ। हेर्नुहोस्, यिनका विभिन्न फ्याक्ट्रीमा भएका कर प्रणालीलाई मिलाउनको लागि उनी संसद बने। संसद बनिसकेपछि उनले चाहिँ देशको सम्पूर्ण पैसाहरू बङ्गलादेश र विदेशमा तिनले लगानी गरेका छन्। नोबेल ब्याङ्क भन्नुहुन्छ नि, ऊ कसको भन्दा विनोद चौधरीको। यसै सिलसिलामा विगतमा चाहिँ अरुण चौधरीलाई पक्राउ गरेर भनौँ बाँसबारीको 10 रोपनी जग्गा प्रकरणमा पक्राउ गरेर उन्मुक्ति दिएको अवस्थामा रवि लामिछाने गृहमन्त्रीज्यूले के भन्नुभएको थियो भने यो संलग्न भएका धरोटी मतलब छोडिएका होइन मिलेका यी सबै कुरा जति छन् त्यसलाई मैले छोड्दिनँ भन्ने त्यो चाहिँ एउटा वचनसहित आज चाहिँ 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय होइन सिडिओ साहबहरूलाई सरकारको अनुभूति होस् जनतालाई भनेर 21 बुँदे चाहिँ निर्देशनात्मक आदेश पनि दिएको अवस्था छ। प्रहरीलाई स्वतन्त्र भएर काम गर्नको लागि अगाडि बढ्न स्पष्ट आदेश दिएको अवस्था छ। विनोद चौधरीलाई चाहिँ के भन्दाखेरि विनोद चौधरी, वसन्त चौधरी, अरुण चौधरीको चाहिँ अनुसन्धानको फाइलमा सिबिआईमा अलरेडी थियो। त्यसलाई चाहिँ उहाँले चाहिँ तुरन्त कारवाही गर्ने हिसाब किताबमा विनोद चौधरीले के भन्दा सरकारी वकिलकोमा गएर बयान दिए पश्चात सायद आज हो या हिजो चाहिँ आजै हो क्या अरे उनी चाहिँ 1:30 बजेको फ्लाइटमा उनी चाहिँ भागे। विनोद चौधरी चाहिँ भागे, आरजु देउबा पनि भाग्नुभयो, सत्य हो, मन्जु खान पनि भाग्नुभयो होइन। अब के त भन्दा अब यहाँ भागेर पनि कहाँ जाने,
यो विश्वभन्दा बाहिर जानु त सकिन्न। नेपाल प्रहरीले विगतमा चाहिँ तपाईँको चाहिँ दुबई, कतार, सिङ्गापुर, बेलायत, अस्ट्रेलियाबाट अपराधीहरूलाई पक्राउ गरेर लिएको अवस्था छ। त उनीहरूले के भन्दा इन्टरपोलबाट रेड कर्नर नोटिस पनि जारी हुन्छ। इन्टरपोलको सदस्य हो नेपाल। त्यसैले चाहिँ के भन्दा भागेर अर्थ छैन। तर विनोद चौधरीको चाहिँ अनुसन्धान गर्दै जाने भने देशलाई उनले चाहिँ भन्दा तपाईँको चाहिँ देशको जो सम्पत्तिको चाहिँ भनौँ 30 देखि 40% चाहिँ नि उनले देशको राजस्व लुटेका छन्, देशको सम्पत्ति लुटेका छन्। देशको सम्पत्ति लुटेर विदेशमा विभिन्न फ्याक्ट्रीहरूमा हैन लगानी गरेका छन्। यो त के भन्दा अब कुनै पनि एउटा भ्रष्टाचारीलाई अनुसन्धान गर्दाखेरि उसको खाता बोई, सम्पत्ति, उसका नाता नाति, साला साली, मितभाइ ज्वाइँ, व्यापारी, बिचौलिया, हेलिकप्टर लगानी, सुनमा लगानी, जहाजमा लगानी, अब भनौँ विभिन्न चाहिँ भनौँ यो प्लटिङमा लगानी, सार्वजनिक जग्गा अतिक्रमणमा लगानी। अब तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ बाल मन्दिरका चाहिँ भनौँ अरबौँको जग्गा चाहिँ अतिक्रमण गरेर सरकारी जग्गा हडपेका कुराहरू, यहाँ त असङ्ख्य अपराधमा संलग्न भएर यो देशलाई थला पारेको अवस्था छ। त्यसैले विनोद चौधरी पनि भागेको अवस्था हो। सायद अरुण चौधरी पनि भाग्छन् होला, वसन्त चौधरी भाग्छन् होला। अब के भन्दाखेरि अब आर्जु राणा भागेकी अवस्था हो। उनले उन्मुक्ति पाउने विकल्पै छैन। अब के त भन्दाखेरि यहाँ संसद अवरोध गरेर कुनै अर्थ छैन। अब चाहिँ देशको दुईटा बाहरूले होइन रविलाई चाहिँ अगाडि बढाएर देशको चाहिँ भाग्य निर्माण गर्ने, आर्थिक व्यवस्थापन गर्ने, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने, सुकुम्बासीलाई समस्या समाधान गर्ने, देशमा भएका चाहिँ प्राकृतिक सम्पदालाई राष्ट्र निर्माणमा लगाउने, यहाँको युरेनियम होइन जसको 1 किलोको चाहिँ 32 अरब पर्छ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लगेर प्रशोधन गर्ने, राष्ट्र निर्माणमा लगाउने, विदेशी कम्पनीहरूलाई भित्राउने। यहाँ फाइटर जहाज बन्नुपर्छ, यहाँ चाहिँ हेलिकप्टर बन्नुपर्छ, यहाँ गाडी बन्नुपर्छ।